हेलो फ्रेन्ड्स, आज फेरि एउटा भिडियो लिएर आइसकेको छु। फर्स्टमा स्वागत गर्न चाहन्छु मेरो च्यानल प्रणिता गार्डनमा। आज मैले विन्टर सिजनमा एकदमै फुल्ने फ्लावरलाई लिएर आएछु। यसलाई अब बेलेरिया क्रिस्टाटा नामले चिनिन्छ। अब यो मेरो व्हाइट कलरको छ भने तपाईहरुले अरु कलरमा पनि पाउनुहुन्छ। येल्लो, रेड यसको पनि कलर पाउनुहुन्छ तपाईहरुले। यो यति विन्टर सिजनमा एकदमै ज्यादा फुल दिने फ्लावर हो। त्यसैकारणले तपाईले यसलाई विन्टर सिजनको लागि लाउन सक्नुहुन्छ। यसको अब जस्तो फुल हेर्नुहोस्, फुलले नै एउटा यो बोटलाई एकदमै ढाकेको हुन्छ। त्यही कारणले तपाईहरुको गार्डनमा एकदमै सुन्दर देखिन्छ। अनि यसलाई अब तपाईहरुले कसरी लाउन सक्नुहुन्छ भने अब यसलाई अब यसको सानो बिजनहरु यसलाई फुल फुलिसकेपछि यसमा हुन्छ। त्यसलाई तपाईहरुले कलेक्सन गर्नुहोस्। कलेक्सन गर्ने अब टाइम पाउनु भएन भने पनि यसको अलरेडी यसको फेदमा जब टाइम हुन्छ, झरेको जुन बिजनहरु हुन्छ यो उम्रिन्छ। त्यसलाई अब तपाईहरुले जहाँ लगेर लाउनु चाहनुहुन्छ त्यहाँ लाउनुहोस्। यसरी पनि अब लागिन्छ। यो एउटा हार्डी फ्लावर प्लान्ट पनि हो। त्यही कारणले अब यो अब सिजन फ्लावर भए पनि यो अब जुन फुलिसक्छ तपाईहरुले बोट नकाटे पनि हुन्छ। त्यही बोटलाई नै अब तपाईहरुले पानी हाल्दै जानुहोस्, मलहरु हाल्नुहोस्। नेक्स्ट इयरमा पनि त्यही बोटले पनि फुल्छ। सिजनै फ्लावर भए पनि यसको बोट अब सालभरि नै यतिकै पनि रहन्छ। त्यही कारणले तपाईहरुले जब फुलिसक्छ यसलाई बोटहरु एकदमै नकाट्नुहोस्। यसमा अब तपाईहरुले के लाउन सक्नुहुन्छ भने मलहरु अब तपाईहरुले गाईको गोबर, घरमा जुन तयार हुन्छ त्यस्तो मलहरु लाउन सक्नुहुन्छ। किनकि अब म अब त्यस्तै युज गरेर तपाईहरुलाई पनि त्यही सल्लाह दिन्छु। किनकि तपाईहरुले घरमै तयार गरेर पनि फुलहरुलाई तपाईहरुले मल दिन सक्नुहुन्छ। फ्रेन्ड्स, आजको मेरो यो भिडियो तपाईहरुलाई के कस्तो लाग्यो, मेरो फुल कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथै अब जो मेरो भिडियोमा अहिले नयाँ हेर्नु हुँदैछ उहाँ साथीहरुले सब्स्क्राइब पक्कै गरिदिनु होला। यस्तै भिडियो लिएर फेरि आउने छु। अर्को भिडियोमा भेटौँला। तबसम्मलाई बाइ बाइ।